किन आउनु भएको काठमाडौँ तपाईँ? मेरो अब कला देखाउन भनौँ न। कला देखाउन? के कला छ तपाईँसँग? गीत गाउँछु भन्नुपर्छ। गीत गाउनुहुन्छ? तपाईँले पनि गीत गाउने हो? हजुर। धादिङबाट आएका यी दुईजना दिदी बहिनीलाई आजको भिडियोमा हेर्नुहोस् है। हामीले गीत गाउँछौँ, हामीलाई गायिका बन्न कसले रोक्छ भन्दै आज खरो मिडियामा आइपुगे। म त गायिका नबनिकन नछन्ने भनेर आएको। सानैदेखि सपना मेरो गायिकार हो, करियर नै गायिकार बनाउने छ मेरो। अब दर्शक श्रोताहरूले के भन्नुहुन्छ? गायिका बन्लान् नबन्लान् त्यो त मलाई थाहा भएन, तर बहिनीहरूले गरेको कुराकानी चाहिँ निकै तगडा लाग्यो मलाई। बाहिर हाम्रो आँखा छलेर अरू केटी भेट्ने, हामीलाई आएर घरमा पिट्ने, त्यो नराम्रो व्यवहार हो नि त होइन? तपाईँले त्यस्तो देख्नुभयो अरूको? अरूको होइन, घरमा गरिबीको कारणले पाँच कक्षादेखि पढ्न नपाएको बताउँछिन्। तपाईँ त पढ्नै छोड्नु भएछ पाँच क्लासदेखि, अब पढ्ने मन छ कि छैन? पढ्न त किन मन नहुनु धेरै छ। पढ्नहरू कतिको आउँछ लेखेको, यस्तो बाटोमा लेखेका कुराहरू यताउता? खासै इङ्ग्लिसमा नि कसैले झुकाउन सक्दैन, नेपालीमा नि कसैले झुकाउन सक्दैन, सबै आउँछ। तर मैले सानैमा सोचेँ कि यति धेरै ऋण छ, दाइ खिँदै गइसक्यो होइन, दाइले केही गर्न सक्दैन, म गर्छु नि भनेर म यो गायककारको उमा लागेँ के। अब लागे सङ्गीत क्षेत्रमा लागेँ, किनभने मलाई सङ्गीत क्षेत्र सानैदेखि नै मनपर्छ होइन। पाँचवटी दिदी बहिनी, दुईवटा दाजुभाइ अनि एउटी आमा घरमा छन्। बुवाको भने पहिले नै मृत्यु भएको बताउँछिन्। बिहे नगर्ने कहिले? म नगर्ने के? किन नगर्ने? नगर्ने मलाई कस्तो लाग्छ भने बिहे गरेर हामी छोरी मान्छेले उसको घर परिवार सम्हाल्न गाह्रो होइन, तर त्यो लोग्ने मान्छे गीत गाउन भनेपछि आधुनिक लोकदोहोरीदेखि लिएर ऱ्यापसम्म हान्छौँ भने परिवारमा सबै गीत गाउने हो क्या तपाईँहरूको? गीत चाहिँ सबैले गाउँछ होइन, एकदम राम्रो आउँछ के, तर डेलिभरी हुन्छ। सबैभन्दा राम्रो गाउने कसले हो घरमा भन्नु त? तपाईँले हो? त्यसो भने दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। बहिनीहरूले गीत कस्तो गाउलान् त्यो त थाहा भएन, तर कुरा चाहिँ निकै मन छुने गरेका छन्। भिडियो अन्तिमसम्म हेर्नुहोला, स्वर कस्तो लाग्यो, कुराकानी कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला है। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै। दर्शकबिन, यति बेला तपाईँले हाइलाइटहरूबाट पनि आजको भिडियोको बारेमा थाहा पाउनु भयो होला। धादिङबाट दुईजना बहिनीहरू गायिका बन्न भनेर यति बेला काठमाडौँमा आउनु भएको छ। धादिङका उज्जवल विवशले चाहिँ मलाई फोन गर्नुभएको थियो, दुईजना बहिनीको राम्रो प्रतिभा छ सर, एकचोटि चाहिँ खरो मिडियामा राखिदिनु पऱ्यो उहाँको कला गला भनेर भन्नुभएको थियो। र बहिनी तुरुन्तै धादिङबाट चाहिँ यति बेला काठमाडौँ आइसक्नु भएको छ। स्वर कस्तो छ मैले सुनेको छैन, अबको भिडियोमा चाहिँ तपाईँलाई पनि सुनाउनेछु, मैले पनि सुन्नेछु। सबैजनाले बहिनीहरूको प्रतिभा चाहिँ कस्तो छ प्रतिक्रिया दिनुहोला। स्वागत छ तपाईँहरू दुवैजनालाई। धन्यवाद। के हो हजुरको नाम? मेरो नाम चाहिँ सबिना परियार हो। सबिना परियार? तपाईँको? मेरो नाम जमुना परियार हो। जमुना परियार, सबिना परियार अनि जमुना परियार, नाम त उस्तै उस्तै रहेछ नि तपाईँहरूको। अब दिदी हो मेरो आफ्नै। अनि तपाईँको आफ्नै दिदी? हजुर, आफ्नै दिदी। उत्रा उत्रै? हजुर। कति कति वर्ष के हुनुभयो तपाईँहरू? म चाहिँ 15 होइन, टिके चाहिँ होइन, 14 छु। 14 हुनुहुन्छ? अनि तपाईँ? म यो जेठको 3 गतेबाट 18 लाग्यो। 18 कति कल कति क्लासमा पढ्ने तपाईँहरू? म चाहिँ 10 अब एसी दिने हो। हजुर। तपाईँले? उहाँले 5 पढ्नु भएको छ। किन छोड्नु भयो त नि पढ्ने पढाइ? घरको आर्थिक अवस्था कमजोर छ त्यही भएर। घरको आर्थिक अवस्थाले गर्दा छोड्नु भयो? 5 कक्षादेखि पढ्नु भएन? 18 वर्ष के हुनुभयो? कतिजना दिदी बहिनी तपाईँहरूको? 5 दिदी बहिनी, 2 दाजुभाइ। 5 दिदी बहिनी, 2 दाजुभाइ। जेठी जेठो को? जेठो सबभन्दा जेठो दिदी हुनुहुन्छ। दिदी दिदीको नाम चाहिँ रमा हो, रमा परियार। हजुर। उहाँको चाहिँ बिहे भइसक्यो। बिहे भइसक्यो? हजुर। अनि अरू कसैले नपढेको, तपाईँले मात्रै पढेको घरमा? घरमा सबैजनाले पढ्न चाहिँ पढे, तर सबैभन्दा बढी क्लास चाहिँ मैले मात्रै पढेँ भनौँ न। अब दाई दिदी सबैजनाले, म अनि मैले मात्रै पढेँ भनौँ माथिमा। अनि दाईले 6 कक्षामा भर्ना गर्नुभएको थियो, बाबा बित्नु भयो अनि त्यसपछि छोड्नु भयो। दिदीले नि, दुइटै दिदीले त्यसै गरी आर्थिक अवस्था कमजोर भएर माथि पढ्न सक्नु भएन। कति क्लास पढ्नुभयो दिदीहरूले? 5 सबै 2-5 कक्षामै सीमित भयो।
दिदी बहिनी सबैको हजुर तपाईँले मात्रै अब एसएलसी दिने मैले मात्रै घरको एसएलसी दिने भनेको आर्थिक अवस्था कमजोरले गर्दा हामी कसैले नि पढ्न सकेनौँ आमाले के गर्नुहुन्छ तपाईँहरूको मेरो बाबा चाहिँ हुनुहुन्न यतिखेर 10 वर्ष भयो बाबा बित्नु भएको मम्मी मात्रै हुनुहुन्छ मम्मी मात्रै के भयो के भएर बित्नु भयो बुवा चाहिँ इन्डिया जानुभएको थियो इन्डियाबाट घर आउनुभयो अनि थाहा थिएन हामीलाई चाहिँ उहाँलाई रोग छ भनेर पछि हात खुडा बस्न थालेपछि अनि पछि थाहा भएपछि अब उना आफ्नै अब के भनौँ न हाम्रै नि ऊ भएको बाबालाई नै अब त्यतिखेरै काले लिएर गएको भनौँ न अब त्यतिखेर हामीलाई थाहा भएन यस्तो बिरामी छ बाबालाई भनेर चर्चमा लिएर गयौँ चर्चमा गएपछि चर्च घरमै बित्नु भयो त्यसपछि हामीहरू हिन्दू होइन हामी हिन्दू हो पछि त्यो विश्व हुन्छ भनेर भनौँ न अन्धविश्वास भयो नि त हामीलाई विश्व हुन्छ भनेर त्यसपछि गयौँ त्यसपछि बाबा बितेपछि छोडिदियौँ त्यो अहिले पनि हिन्दू नै हो नि तपाईँ अहिले त हिन्दू नै हो त्यस्तो चर्चमा त्यति बेला चर्चमा लगेपछि सन्चो हुन्छ भनेर चर्च पनि लिएर जानुभयो बाबालाई चर्च पनि लिएर पैसा कमाउन भनेर जानुभएको हो बुवाहरू हजुर पैसा कमाउनको लागि भनेर जानुभएको थियो इन्डिया तर उहाँलाई अचानक के भयो रोग लागेछ आउनुभयो हामीलाई थाहा थिएन पछि थाहा भयो उहाँको हात गोडा बस्न थालेपछि अनि त्यसपछि हामीलाई भन्नुभएको थिएन पछि अब बाबा बित्नु भएपछि आफूलाई अब हामी त्यतिखेर म त 3 वर्षको थिएँ दिदाहरू ठुल्ठुलो हुनुहुन्थ्यो त्यतिखेर मलाई थाहा भएन म जब ठुलो भएँ अनि मम्मीले मलाई यस्तो यस्तो भन्नुभयो पछि सुन्दा चाहिँ रुनै मन लाग्यो होइन आफ्नो बाबा त छोडेर गएपछि कसलाई चाहिँ रुनु मन लाग्दैन पछि थाहा भयो बुवालाई यस्तो रोग रहेछ भनेर हो त नि ल किन आउनु भएको काठमाडौँ तपाईँ मेरो अब कला देखाउन भनौँ न कला देखाउन के कला छ तपाईँसँग गीत गाउँछु भन्नुपर्छ गीत गाउनुहुन्छ तपाईँले पनि गीत गाउने हो हजुर अर्का अर्का अलिअलि गीत गाउनुहुन्छ धेरै चाहिँ आउँदैन अलिअलि चाहिँ आउँछ गायकै बनियो भन्ने चाहिँ दुवैजनालाई हो कि एकजनालाई मात्रै दुवैजनालाई हो दुवैजनालाई हो ए गायिका नबनी नछोड्ने भनेर आउनु भएको काठमाडौँ म त गायिका नबनिकन नछोड्ने भनेर आएको सानैदेखि सपना मेरो गायिका हो करियर नै गायिका बनाउने छ मेरो अब दर्शक श्रोताहरूले के भन्नुहुन्छ उहाँको इच्छा हुन्छ नि त उहाँहरूलाई मन पऱ्यो कि परेन उहाँलाई मन पऱ्यो भने यस्तै भइहाल्यो भन्न चाहन्छु अहिलेसम्म कतै मिडियामा कहीँ तपाईँले आफ्नो स्वर सुनाउनु भएको छैन इन्टरभ्यू दिनुभएको छैन आज पहिलोचोटि सुनाउने कस्तो छ त स्वर तपाईँको आफ्नो स्वर आफैलाई कस्तो लाग्छ त अब मलाई आफैलाई त म आफैलाई त भन्न सक्दिनँ राम्रो छ छैन तर दर्शक श्रोताहरूलाई चाहिँ राम्रो छैन भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला भन्न चाहन्छु यति नै हो तपाईँले आफ्नो आफूले आफैलाई राम्रो स्वर छैन केही भन्नुहुन्न सुन्ने मान्छेले बताइदिनु होला कमेन्ट गरेर भन्नुहुन्छ हजुर तपाईँ ल आज चाहिँ तपाईँको स्वर सुन्न पर्यो यति टाढाबाट आउनु भएको छ होइन अब स्वर सुने सुनेर मात्रै इन्टरभ्यू लिन्छु भन्न पनि अब नराम्रै भए पनि फेरि तपाईँलाई त्यत्तिकै घर पठाइदिन पनि भएन उहाँदेखि टाढाबाट आउनुभएको त्यही भएर नसुनिकन सिधै कुराकानी गरेर सिधै तपाईँको स्वर चाहिँ सुनाउनु पर्यो आज होइन ल कस्ता गीतहरू गाउनुहुन्छ त प्रायः जस्तो आधुनिक गाउँछु आधुनिक गीतहरू ए को मनपर्छ तपाईँलाई आधुनिक गायक गायिका सिमरन परियार मनपर्छ अनि त्यसपछि एलिना चौहान मनपर्छ एलिना चौहान सिमरन परियारका गीतहरू बढी गाउनुहुन्छ हजुर उहाँको मनपर्छ धेरै मनपर्छ लोकदोरी गीतहरू आउँछ लोकदोरी नै आउँछ गीत चाहिँ म जस्तो पनि गाउँछु भन्नुपर्छ जस्तो पनि ऱ्यापहरू यस्तो इन्ट्रेस्ट चाहिँ सबैमा लाग्छ तर आधुनिक धेरै जस्तो आधुनिक मनपर्छ भनेपछि ऱ्यापहरू पनि हान्ने आधुनिक पनि गाउने लोकदोरी पनि गाउने दोहोरी फर्काउन पनि आउने हो आउँछ आमा हो के हो यो कडै गर्नुहुन्छ कि आजको भिडियोमा गाउँछ अब दर्शक श्रोताहरूले जे भन्नुहुन्छ त्यही नै हो मेरो लागि तपाईँ अलि यता फर्किँदा तपाईँ देखिनु भएन कि अलि नजिक नजिक बस्नु ल भन्नु के भन्नुहुन्छ मैले चाहिँ के भन्न खोज्छु भने होइन म गायिका नबने पनि मेरो भाइ मेरो बहिनी गायिकाहरू बन्नु न होइन सबैले भनेका छन् हामीलाई कति नराम्रा भनेका छन् सबैले हेला गरेका छन् होइन मेरो भाइ बहिनीले होइन सबैलाई खुसी राखेर म मेरो भाइ बहिनीको खुसीमै म यतिमै मेरो भाइ बहिनी भन्दा जस्तै होइन दाइले बिहे गर्नुभयो उहाँले धेरै माया गर्नुहुन्छ हामीलाई होइन तर हामीलाई केही दिन सक्नुहुन्न हाम्रो दाइले बास हामीलाई त इच्छा खानलाई र लाउनलाई तिमीहरू कहीँ नजाओ तिमीहरू कहीँ नजाओ मेरो इज्जत नफैलाओ मेरो इज्जत छ बाउ नभए पनि मेरो इज्जत छ भन्नुहुन्छ किनकि भने
आजसम्म हामीले दाइको कुरा काटेर पनि हिँडेको छैन होइन, किनकि मेरो आमा होइन दिउँसभरि अर्काको मेला गएर दिउँसभरि केही नखाइकन ल्याएर अर्काले दिएको खाजा बकै भुटेर मेरो बहिनीलाई स्कुल जा भनेर मेरो बहिनीलाई पठाउने मै हो क्या। तर मेरो बहिनी आज होइन सबको नजिक सबको अनुहारमा सबको नजरमा देखुन् भन्न चाहन्छु, किनकि म चाहिँ होइन अब मलाई कस्तो लाग्छ भने जब म दुःख पेर परेको बेला धेरै दुःख परेको बेला होइन जब आफूलाई धेरै दुःख परेको छ नि त त्यतिखेर चाहिँ म धेरै बुवालाई मिस गर्छु क्या। किनकि भने कस्तो लाग्छ भने जब पढाएर हुर्काएर केही गर्छु भन्ने बेलामा किनकि मेरो साथमा त मेरो बुवा हुनुहुन्न नि त, दाइले खाना दिनुहुन्छ कि लाउन दिनुहुन्छ कि या अरू ऋण सम्हाल्नुहुन्छ कि त्यो भन्न चाहन्छु। किनकि मैले दाइलाई पढ भन्नुहुन्थ्यो, दाइले मलाई म जसरी पनि पढाउँछु भन्नुहुन्थ्यो होइन, तर मैले आफैले पढिनँ किनकि मैले दाइलाई भने म पढ्दिनँ। दाइ कति वर्षको हुनुहुन्छ? 21 वर्षको। हजुर, मैले भने दाइलाई म पढ्दिनँ किनकि मेरो दाइ अर्काको मेला गएर मैले पढेर, किनकि दाइले त मिहिनेत गरेर मलाई पढाउनु होला होइन, मलाई पढाउनु होला भोलि मैले दाइलाई सुख पनि दिउँला। तर मेरो दाइ आजभन्दा दिन रात खिँदै हामी पढ्थ्यौँ क्या, छुट्टै रुँदै म हेर्न चाहदिनँ। म छुट्टै हामीसँग भन्नुहुन्थ्यो कि होमवर्क गर क्या, होमवर्क गर, हाम्रो नजिक चाहिँ रुने होइन क्या, किनकि भने भन्नुहुन्थ्यो कि तिमीहरूले यस्तो कुरो केही बुझ्दैनौ केही बुझ्दैनौ, पछि तिमीहरू आफै ठुलो हुन्छौ अनि बुझ्छौ अनि पीडा कस्तो हुन्छ बल्ल थाहा हुन्छ तिमीलाई भन्नुहुन्थ्यो क्या। दाइले बिहे गरिसक्नु भयो? हजुर, बिहे गरिसक्नु। हजुर पनि हुनुहुन्छ घरमा? भाउजू नि हुनुहुन्छ, किनकि आज दिनसम्म भाउजूले हामीलाई नराम्रो नि भन्ने छैन भन्नुहुन्छ होइन, अरू मेरै साथीहरू पनि रुन्छन् होइन मलाई भाउजूले यसो भन्यो उसो भन्यो, मेरो भाउजूले मलाई हामीलाई यति माया गर्नुहुन्छ कि होइन, त्यो हाम्रो गाउँमा नि भन्छन् यिनीहरूको दाजु भाउजू कति मिलेर हिँडेकान कति मिलेका यसको घर परिवार भन्छन् कि, कुनै झगडा भएको छैन, बिहे गरेको 4 वर्ष भयो अहिलेसम्म कुनै झगडा भएको छैन, घरमा कुनै केही मचेको छैन क्या। अझसम्म भन्नुहुन्छ कि केरी बस्छौ तिमीहरू, हामी चाहिँ कस्तो खाऊँ भने अब जब दाइलाई रिस उठेको छ भने हामी बोलिँदैनौँ किनभने दाइ हामी आगो भएर मान्छे आगैमा बसिह भने त हामीले पानी भएर निभाउने हो नि त, त्यही भएर म बोल्दिनँ किनभने केही सम्झाउने प्रयास गर्छु क्या। ऋण भयो भनेर धेरै आत्तिने होइन दाइ, हामीलाई दिन नलाओस् हामीलाई दिन नलाओस्, मेरो भाइ बहिनीलाई जसरी भए पनि पढाउँछु भन्नुहुन्थ्यो क्या। तर म मेरो जस्तै हामी दुईवटा ट्विन्स हो नि त, अनि तपाईँहरू दुवैजना होइन, मेरो दिदी त यहीँ केटिएम बस्छ बस्न त, ऊ अहिले काम गर्छ क्या, काम गर्छ र होटेल लाइनमा काम गर्छ, ऊ कुकै भनौँ होइन, उसले 15-20 हजारै खान्छ। तर मलाई भन्नुहुन्छ म किनकि एउटा धेरै रोगी छु, गरेको छ किनकि सानैमा भनौँ न 13-14 वर्षको बेलामा उहाँलाई एपेन्डिक्सको रोग भएको थियो अनि काठमाडौँ ल्याए, त्यतिखेर हामी सानै थियो, घरको अवस्था कमजोर थियो, आर्थिक अवस्था कमजोर थियो, त्यतिखेर हामीले अब घरको लाल पूर्जा निकालेर बारीको घरको जग्गाको लाल पूर्जा निकालेर उहाँको अपरेसन गर्नुभयो भनौँ न, मेरो दिदीको अपरेसन गरेन। अब त्यसपछि त ऋण लाग्यो, त्यसको ऋण अहिलेसम्म चुकाउन सकेको छैन होइन, आउँछ घरको ब्याङ्कमा मान्छे आउँछ, म चाहिँ के भन्छु भने मम्मीलाई नडराउनु मम्मी, किनभने हामी छौँ नि त होइन, मलाई जसो तसो गरी पढाउनु न होइन, मसँग त अहिले त केही छैन नि, म ठुलो भएपछि केही पढौँला केही गरौँला भन्ने मेरो हात छ नि। तर मैले सानैमा सोचेँ कि यति धेरै ऋण छ, दाइ खिँदै गइसक्यो होइन, दाइले केही गर्न सक्दिनँ, म गर्छु नि भनेर म यो गायककारको उमा लागेँ के, अब लागे सङ्गीत क्षेत्रमा लागेँ, किनभने मलाई सङ्गीत क्षेत्र सानैदेखि नै मनपर्छ होइन, अनि सानैदेखि मनपर्छ, यति गाउन पाएँ, हुन त मैले केही कमाउन त नसकौँला होइन, गर्न त केही नसकौँला, तर आफू चर्चित भएर गाउँले देखाउन पाएँ होइन, अरूको नजरमा नराम्रो भएको मान्छेलाई हामीले केही गरेर देखाउन पाएँ, उनीहरूको मुखमा त बुझ लाग्थ्यो नि होइन, उनीहरूको मुखमा त बुझ लाग्थ्यो नि। तर मलाई यस्तो लाग्यो कि आमा धेरै रुन्छन् क्या, हाम्रो मम्मी बाबालाई सम्झेर धेरै हुन्छ, अरूभन्दा नि दसैँ तिहारमा रुनुहुन्छ कि, अब भनौँ न जसलाई नि आफ्नो बुढोको त माया लाग्दैन, हामीलाई त आफ्नो बाबाको माया लाग्छ भने आमा त जीवन साथी हो होइन,
मम्मीको त जीवनसाथी अनि त्यसरी मम्मीलाई माया लाग्दैन अनि मम्मीलाई त माया लाग्छ नि हाम्रो नि बाबा हो मलाई नि माया लाग्छ तर मम्मीलाई जति त मम्मीले जति धेरै माया त हामीले बाबालाई दिन सक्दैनौँ नि होइन तर बाबाले चाँडै छोडेर जानुभयो मलाई धेरै धेरै सम्झिन्छु बाबालाई दसैँ तिहारमा अरू भन्दा तपाईँ पछि पछि जानुभयो तपाईँहरूको काठमाडौँ आउने उद्देश्य चाहिँ गायिका बन्ने उद्देश्य चाहिँ हामीलाई जसले हेपेका छन् जसले नराम्रो भनेका छन् तिनीहरूको लागि केही गरेर देखाउने सपना बोकेर आउनुभयो ऋणहरू छ भन्नुभयो गायिका बनेर ठुलो भएर तिर्ने उद्देश्य तिर्ने छौँ होइन किनकि मेरो दाजुभाइलाई चाहिँ यति धेरै खुसी राख्छु कि होइन कसैले नराम्रो भन्न नसकोस् क्या यसको दिदी बहिनी यस्तरी भन्छन् नि त होइन यस्तरी ल्याएर यसको दाजुभाइलाई भने क्या मैले सुने मेरै कानले सुने तर म चुप्पो लागेँ केही बोलिनँ मैले मनमा राखेँ नि त मेरो मन धेरै गहिरो भएर दुख्यो क्या चिराचिरा भयो क्या त्यस्तो भन्दा सुन्दा चाहिँ चिराचिरा भयो अनि मैले त्यति धेरै सोच गरेँ किनकि मलाई मेरो स्वर नपुगे पनि नआए पनि मेरो बहिनी छ नि त मेरो भाइ छ नि त मेरो भाइले पनि गीत गाउँछ ऱ्याप गीत गाउँछ मेरो भाइले एकदम स्वर राम्रो आउँछ भन्छ है सबैले परिवारमा सबै गीत गाउने हो क्या तपाईँहरूको गीत चाहिँ सबैले गाउँछ होइन एकदम राम्रो आउँछ क्या तर डेलिभरी हुनु सबैभन्दा राम्रो गाउने कसले हो घरमा भन्नु त तपाईँले हो त्यसो भने आज सब परिवारको सबैभन्दा राम्रो गीत गाउने मान्छेको स्वर पनि सुन्न पाइने भयो होइन ल त्यसो भने अब एउटा गीत सुनाउनु पर्यो ल त्यसपछि फेरि कुराकानी गरौँला है त कुन गीत सुनाउनुहुन्छ त अब परिवारको उसलाई पाउनु टु झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो पागल दिललाई तिमी भिन्न धड्किन मुस्किल थियो नाहा नारे ना झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो मुसुक्क हाँसी पछाडिबाट पिठुमा छुरा हार्यो सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो सिमरन परियारले गाएको गीत हो यो होइन तपाईँले गाउनुभयो अहिले तपाईँले यो आवाजले तपाईँलाई कहाँसम्म लैजाला यति भए पुग्छ कि अझै मेहनत गर्न पर्ला कि के लाग्छ त तपाईँलाई मेरो स्वर खासै राम्रो त मलाई लाग्दैन त्योभन्दा बढी नै मेहनत गर्न चाहन्छु योभन्दा राम्रो बन्न चाहन्छु जस मेरो स्वरलाई अलि राम्रो फोकस गरेर अलि त्योभन्दा राम्रोसँग लिएर जान चाहन्छु दर्शक श्रोताहरूलाई जे जस्तो लागे पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अब के भन्नु है ल बहिनीको आवाज तपाईँहरूलाई कस्तो लाग्यो दर्शकहरू सबैजनाले कमेन्ट जस्ताको तस्तै लेखिदिनु होला केही बनाएर अथवा बढाएर चढाएर अथवा कम बनाएर नलेखिदिनु होला जस्तो छ त्यस्तै लेखिदिनु होला अब पालो तपाईँले नि गीत गाउँछु भन्नुभयो होइन अब तपाईँको सुन्न पर्यो अलिक खासै राम्रो त छैन घरको सबैभन्दा राम्रो गाउने तपाईँले होइन सबैभन्दा नराम्रो गाउने कसले ल राम्रो गाउनेले कस्तो नराम्रो गाउनेले कस्तो गाउनु हुँदैछ है त ल गाउनुहोस् त ल तपाईँले कस्तो गाउनु हुँदैछ जति पिरा भए नि खपेर बसिरै छु तिम्रै नाम जपेर रानी घाटैमा किन कडा रोपेउनि निर्माया हो हामी बटाइमा किन धादिङ्गे दिदी बहिनी कति कडा हुन् त्यस्तो छैन कस्तो लाउँछ त नि हजुरलाई आफ्नो स्वर नै खासै राम्रो लाग्दैन मेरो बहिनी भन्दा खासै राम्रो लाग्छ बहिनीको कस्तो लाउँछ त नि तपाईँलाई बहिनीको त एकदम राम्रो लाग्छ हजुर अनि यतिको स्वरले टप भइन्छ त अब नै अझै प्र्याक्टिस गर्छु नि प्र्याक्टिस गर्नुहुन्छ तपाईँ त पढ्नै छोड्नु भएछ पाँच क्लासदेखि अब पढ्ने मन छ कि छैन पढ्न त किन मन नहुनु धेरै छ
पढ्नहरू कतिको आउँछ लेखेको यस्तो बाटोमा लेखेका कुराहरू यताउता? खासै इङ्ग्लिसमा नि कसैले झुकाउन सक्दैन, नेपालीमा नि कसैले झुकाउन सक्दैन, पढ्न सबै आउँछ। हजुर, इङ्ग्लिस पनि बोल्न आउँछ? नै, इङ्ग्लिस त बोल्न आउँदैन, लेखेको चाहिँ भन्न आउँछ। लेखेको पढ्न आउँछ? हजुर। मोबाइलहरूमा चलाउँदा चलाउँदै सिक्नुभयो होला होइन? नै होइन, त्यो सानैदेखि हो। मेरो जस्तै अब दाइको ठुलो मोबाइल थियो, अनि अब दाइले चाहिँ जहाँ काम गर्न छोडेर जाँदाखेरि अनि दाइले छोडिदिने हुन्थ्यो। जस्तै अब दादीहरू दाइहरूको साथीहरूले मेसेज गर्थ्यो नि त, अनि दाइले सिकाउनु हुन्थ्यो क्या मलाई, यसरी यसरी मेसेज गर्ने भने दाइले सिकाउनु हुन्थ्यो। धेरै इन्फेक्ट थियौँ हामी दाजुबहिनीमा चाहिँ, धेरै मिल्ने क्या, एकअर्कालाई धेरै मिल्यौँ। अहिले पनि मैले करायो भने ऊ चुप लाग्छ, उसले करायो भने म चुप लाग्छु, दुवैजना आगै जस्तो चाहिँ हुँदैन। दिदीको र दाइको त बब्बाल हुन्छ फेरि। कुन कुन दिदीको झगडा हुन्छ? मेरो म सँगै जुम्ल्या दिदीको। तपाईँ सँगै जन्मेको जुम्ल्या दिदीको र दाइको झगडा हुन्छ? तपाईँहरू दुईजना कतिको लड्नुहुन्छ त नि? तपाईँ पहिला जन्मिया कि गङ्गा? पहिला तपाईँ पहिला जन्मिया कि जन्मिँदाखेरि चाहिँ पाँचवटा छोरी अब नभएको, पछि भाइ पाउने भनेरै यत्रो सातवटा पाउनु भएको क्या मम्मीले, अनि त्यहाँबाट सातवटा पाउनु भएको। अनि पहिला दिदी जन्मियो, फेरि छोरी पायो भनेर बुवा फोन गरेर हिँड्नु भयो अरे, ऊ त जान्नु भयो अरे, अनि पछि म जालोभित्र अरे, जालोभित्र जन्मिएको अरे। अनि जालोभित्र खै के थाहा, त्यो चाहिँ थाहा भएन होइन, मम्मीले चाहिँ भन्नुहुन्थ्यो तँ जालोभित्र जन्मे, त्यही भएर जालै जस्तो कुरा गर्छस् भन्नुहुन्छ कि। त्यही हो, सबै गङ्गा जमुनामा सबै इन्फेक्टेड हुन्छ, त्यो जमुना चाहिँ जालैभित्र हुन्छ। के हो त भने? त्यो भनेको चाहिँ जस्तै पानीको फोको हो जस्तै हुन्छ अरे भन्ने चाहिँ हुन्थ्यो। अझ मैले मोबाइलमा नि हेरेको हुँदो रहेछ, जालोभित्र जन्मेको। खै यो के रहेछ, म पनि बुझाउँला है, मलाई अहिलेसम्म सुनेको थिइनँ, पहिलोचोटि आज सुने है। काँडा सालझहरू भन्दाखेरि चाहिँ म पाएको भन्दै हुनुहुन्थ्यो, अनि पछि चाहिँ जस्तै दाई पाउँदाखेरि हस्पिटलमा गङ्गा जमुना नै भएर आएको अरे देखेर बाबाले, अनि त्यसपछि पछि अनि मम्मी मिन्स नभएको अरे पानी लिन जाँदाखेरि मम्मीहरूको कुरा सुन्दा मलाई हाँस उठ्छ क्या, नभएको बुवाले जस्तो अरे त्यस्तै भयो भन्दै हुनुहुन्थ्यो। अनि फेरि हामीभन्दा माथि त्यस्तै 15-20 वर्ष अघिको पनि जुम्लेको बित्या भएर हामीलाई चाहिँ भगवान्ले सायद जुरार पठाउनु भएको होला, फेरि जुम्लिया पाउनु भयो। हजुर, बुवाको रहरमा थपिदिएको होला के, बुवाले भन्नुहुन्थ्यो अरे मम्मीलाई, मम्मीलाई चाहिँ बुवाले जहिले नि काली भन्नुहुन्थ्यो अरे, काली माया गरेर होला नि त होला काली। मैले त आज हस्पिटल यस्तो देखेर आएँ, के देख्नु भएछ? गङ्गा जमुना छोरी कति राम्रा कस्तो गोरी भनेर देख्नु भयो अरे हस्पिटलमा, अनि अङ्कलको छोरीले अङ्कलको बुढी जस्तै अहिले 13-14 वर्ष भयो, त्यो पनि त्यति नै भयो होइन, अनि त्यही पाउँदाखेरि चाहिँ अनि अन्टिला हस्पिटल लिएर जाँदा चाहिँ देख्नु भएको अरे क्या, अनि त्यसपछि चाहिँ अनि हो नि भनेर यताउति भन्नुहुन्छ क्या। पछि पाउनु भयो आफैले? हजुर, पछि पाउनु भयो। मलाई कस्तो लाग्छ भने बुवाको सपना नै थियो होला के, जुम्ल्या पाउने, जुम्ल्या पाउने सपना नै थियो होला, तर रहर थियो होला के। जस्तै मम्मीले हामीलाई पाएर त्यही 4-5 वर्ष भइसकेपछि नि पिट्न नहुने अरे के, किन बाबालाई रिस उठ्ने, मेरो आमाहरूलाई नपिट भन्ने अरे के, मेरो यो गङ्गा जमुना छोरी मेरो आमाहरू हो नपिट भन्ने अरे के मम्मीलाई, त्यसै भन्नुहुन्थ्यो मम्मी। अनि मैले जब मैले किन छोरीहरूलाई आमा भनेको होला सोचे नि त होइन, अब जस्तै हामीप्रति चाहिँ धेरै माया गर्नुहुन्थ्यो अरे बुवाले, आमा भन्दा चाहिँ सानै मेरो बुवाको नि 3 वर्ष हुँदाखेरि आमा बित्नु भएको हो क्या, अनि बाले सौतानी आमा ल्याइसी पनि धेरै हेलामा बस्नु भयो अरे क्या। बुवाले फेरि अर्को बिहे गर्नुभयो? नै, हजुर बुवाले, हजुर बुवाले नै अर्कै हेलामा धेरै बस्नु भयो अरे, अनि भन्दै सौतानी भनेको जिन्दगीमा कहिले नपरोस् भन्नुहुन्छ क्या मम्मी। म सायद मम्मीले भन्नुहुन्छ कि यति दुःख पर्दा पनि म पहिला जान्थेँ होला, मलाई कतिले फकाएको थियो होला, तर म तिमीहरूको न मायाले बस्या हो, मलाई
कसैले हेला नगराऊ है भन्नुहुन्छ क्या, मलाई आँट छ क्या, मेरो आमालाई पछि मेरो दाजुभाइले हेला गरौँ भने पनि मैले हर पाल्छु, किनकि म बिहे गर्दिनँ क्या। बिहे नगर्ने कहिले? म नगर्ने क्या। किन नगर्ने? नगर्ने मलाई कस्तो लाग्छ भने बिहे गरेर हामी छोरी मान्छेले उसको घर परिवार सम्हाल्न गाह्रौँ होइन, तर त्यो लोग्ने मान्छेले कहिले बुझ्दैन क्या, कहिले बुझ्दैन। बाहिर हाम्रो आँखा छलेर अरू केटी भेट्ने, हामीलाई आएर घरमा पिट्ने, त्यो नराम्रो व्यवहार हो नि त होइन। तपाईँले त्यस्तो देख्नुभयो अरूको? अरूको होइन, मेरो मम्मीले भन्नुभएको हो क्या। मेरो मम्मीको कति धारा चुया छ होला क्या त्यसमा। मेरो बुवाले त्यस्तै गर्नुहुन्थ्यो अरे, तर मलाई खासै याद त आउँछ बुवाको होइन, तर त्यति साह्रो मैले बुवाको माया नपाएर बुवाको याद भन्नु मतलब बुवाको धेरै माया लाग्दैन, किनकि आमाले चाहिँ दुःख बुझेर दुःखमै हुर्काएर होइन कति गुमुदमा डुबेर बस्थ्यौँ रे हामी, तर हामीलाई कसैले हेर्ने थिएनन् रे। मेरो अङ्कल आन्टी अब सौतानीपट्टि भनौँ न, एउटा अङ्कल चाहिँ अब सौतानी भने नि आफ्नै जस्तै छन्, माया गर्छन्, दसैँ तिहारमा आइजो खा बस्ने भन्छन्, नराम्रो कुरा कहिले गर्दैनन् हाम्रो। मेरो छोरीहरू दुःख गरेर हिँडेका छन्, दुःख गरेर खाएको छन्, कसैले बोल्ने चासो हुँदैन भन्नुहुन्छ। अझ अङ्कल आन्टीलाई सम्झाएर जानुहुन्छ क्या, तर पनि कहिले पनि बुझ्दैनन् क्या। तपाईँ भनेपछि बिहे कहिले नगर्ने, सधैँभरि आमाको सेवा गरेर माइतैमा बस्ने? माइतैमा बस्ने क्या। मलाई मेरो दाइले भन्नुहुन्छ सबैले बिहे गरेर हिँड्दाखेरि तपाईँले त बिहे गर्न मन लाग्ला नि त पछि। नै लाग्दैन, लाग्दैन पछि। अलि अहिले त उमेर अलि सानो छ, अलि उमेर सानो छ, अलि पछि अलि ठुलो भएपछि अलि बिहे गर्न मन लाग्ला नि त। नै मान्छेहरूले अब मान्छेहरू होइन धेरै रोइ हिँड्ने देखेँ क्या मैले, मेरो प्रति मेरो गाउँमै देखेँ क्या। अनि मलाई कस्तो बिहे गरेर के पाइन्छ र होइन, बिहे गरेर त्यही हामीलाई आँसु पाइँदो रहेछ, खाने बेला पनि होइन, खाने बेला पनि एक गाँस हातमा एक गाँस हुन्छ, आँसु एउटा हातमा हुँदो रहेछ क्या। छोरी मान्छेको जिन्दगी चाहिँ त्यस्तो हुँदो रहेछ क्या। तर त्यति भएर पनि अहिले हाम्रो जिन्दगी हाम्रो नेपाल अझसम्म चलिरहेको छ क्या, अझसम्म चलिरहेछ। किनकि यो जात भात पनि मलाई मन पर्दैन, किनकि म परिवार हो होइन। मलाई कतिले घृणा गरे, गाउँमा गएँ मेलापात जाँदा पनि नछु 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 भने क्या, तर त्यो मलाई मन पर्दैन, किनकि हामी पनि मान्छे हो, हाम्रो पनि काट्यो भने हात त रगत आउँछ नि, हाम्रो पनि लुगाई नि एउटै छ, खाइ पनि एउटै छ, बसाइ पनि एउटै छ, केही छुट्टै त छैन नि, मान्छे पनि छुट्टै छैन, एउटै छौँ, हिँडाइको पाइलो पैतालो माटो धरी एउटै छ, त किन जात्रा भात गर्नु, त्यो लाग्छ क्या मलाई होइन। जात्रा भातमा के फरक छ मैले अझ पनि भने क्या, अब धारामा पानी लिन जाँदा पनि भन्ने गर्थेँ कि मेरो भाँडो नछु क्या, म भनिदिन्थेँ कि के हुन्छ यो भाँडो छुँदामा, मैले छोएर यो भाँडो साह्रै खिनी त होइन, पल त अहिले पल्दै पर्दैन होला नि त, पल परेर अहिले तपाईँको पानी खेर जान्छ यो गाग्रीबाट के थर्काउनु भयो तपाईँले? हजुर मैले थर्काएको, मलाई किन मन पर्दैन जात भात भनेको, के किन जातको भातको कुरा गर्नु होइन, मान्छे एउटै हो, लगाइ एउटै छ, खाइ एउटै छ, यो चाहिँ म चाहिँ मेरो गाउँमा चाहिँ होइन, यो म छिट्टै उ गर्छु क्या, म त्यस्तो लाग्छ क्या, म सहन सक्दिनँ क्या, यति धेरै बर्दास्त गर्न सक्दिनँ, किनकि धेरैले भन्छन् अनि यो दमिनीको छोरी भएर मेरो चुल्हामा आउने औकात कसरी गरिस्, त्यो पनि सुने क्या मैले होइन, किनकि खुवाईमा हामीले दिएको हामीले सिलाएको लुगा सबै लाउँछन् उनीहरू, हामीले दिएको फलफुल पनि खान्छन्, तर किन खाँदैनन् पकाएको चिज चाहिँ होइन, किन नखाएको, किन पकाइ त भाँडै एउटै छ, मसला एउटै छ, तेल मसलो पानी सबै सामान त एउटै छ नि, किन गरे यस्तो भनेर अझ मम्मीलाई सोध्छु, यो चालचलन पहिलेको हो, त यो गाउँमा तैँले एक्लैले मात्रै ठुलो गरेर हुँदैन भने सम्झाउनुहुन्छ क्या मम्मीले, किनभने मैले केही कुरा भने भोलि जस्तै हामीभन्दा विवेक तल्लो तल्लो जातिहरू पनि होलान् होइन, हामीभन्दा हामी बाहेक तल्लो तल्लो जाति नि होलान्, अझ माहलो जाति नि होलान्, उनीहरूलाई नि हेप्या होला नि त नि, मलाई मात्रै एउटालाई त हेप्या छैन, हामी हेपे हेपेले आजभन्दा भोलिभन्दा हाम्रो गाउँ समाज फेरिन सक्छ नि त, सक्दैन फेरिन सक्छ, हामीले गाउँ गाउँमा भन्दै हिँड्यौँ भने, टोल टोलमा भिन्दै भन्दै हिँड्यौँ भने, यो जात अहिले कानुनमा गएर भनौँ भने ती मान्छेलाई समातेर लगेर उनीहरूको अब जरिबानै कति लाग्छ होइन। मैले भन्ने पनि गरेँ क्या, यस्तो जातको भातको कुरा नगर्नु अहिले होइन, मेरो गाउँमा छन् होइन एउटा नारी नै छन्, काम गर्न सक्दैनन्, भात पकाएर खान सक्दैनन्, खान दिने मान्छे कोही पनि छैन,
जातिको विवेक नगरेको भए त के म दिन्थेँ नि त होइन सारा ती बुढी आमालाई म दिने थिइनँ. मैले जस्तै भए पनि होइन मेरो आमा छन् भनेर जस्तो अथवा मैले काहीँ दुःख गरेर लगेर नि एक छाक त मैले खाना दिन्थेँ नि पकाएर. त्यो आमालाई सारा त छ पकाएर खाने मान्छे खोइ कहाँ छ छोरा छैन छोरीको घर कति जानु त्यो छ होला नि त त्यो आमाको पाइनँ क्या. म अझ जिस्केर पनि भनिदिन्थेँ किन मलाई जन्मिनु साथै लगेको भए त हुन्थ्यो नि मेरो आमाको दुध नखाइकन लगेको भए यति धेरै पीडामा त अहिले तपाईँ रुनु हुन्थेन नि भने क्या मैले. ल हुन्छ ल तपाईँको विचार चाहिँ अत्यन्तै राम्रो जातीय विभेद चाहिँ अन्त्य गर्नुपर्छ भन्ने छ. अब बिस्तारै त्यो पनि आउला समय बिस्तारै चेन्ज पनि भइसकेको छ धेरै कुराहरू. अब गीत सुन्न पर्यो धेरै कुराहरू भए होइन अब राम्रो कुरा सुन्न पर्यो गीत सुन्न पर्यो. गीत कुन गीत गाउनुहुन्छ ल भन्नु त. घर छोडेर छैन म हिँडेको जम भने नि छैन कहीँ चिनेको रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबासम्पिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबासम्पिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबासम्पिरैमा. यो गीत कसले बनाएको थाहा छ तपाईँलाई? खासै नाम चाहिँ थाहा भएन सुन्न चाहिँ सुन्या हो मन सुन्न चाहिँ सुन्या हो नाम चाहिँ थाहा भएन. मैले बनाएको भने के गर्नुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद. पता नि फरो मिडियामै छ यो गीत हेर्नु भएको थियो भिडियो? भिडियो त हेरेको छ. हेरेको छ खरो मिडियामै छ. म आफैले बनाएको गीत हो मेरो अगाडि गाउनुभयो तर चिन्नु भएन होइन चिन्नु भएन. ठिकै छ ल अब तपाईँले गाउनु पर्यो अर्को गीत कुन गाउनुहुन्छ? बसले हरान लगाउँदा पानी बनाइदियो झसँग झस्किनी लौरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औठी तोलाको आउँदा मलाई ल्याइदिनु आउँदा मलाई ल्याइदिनु कोसेली औठी तोलाको. यो गीत कसले बनाएको थाहा छ भाका? थाहा छैन. मैले बनाएको भने के भन्नुहुन्छ तपाईँलाई? धेरै धेरै धन्यवाद. जम्मै मैले बनाएको गीतहरू गाउने तर थाहा नपाउने किन त? हो त तपाईँलाई धेरै धेरै धन्यवाद छ. सबै राम्रो राम्रो मलाई चाहिँ मनपर्छ यस्तो गीतहरू नि धेरै मनपर्छ. ल तपाईँलाई धेरै धेरै धन्यवाद छ. निकै टाठा टाठा बहिनीहरू हुनुहुँदैछ. तपाईँलाई कसले बोलाएको काठमाडौँ भन्नु त? उज्जवल विवस्ताईले बोलाउनु. उज्जवल विवस्ताईले तपाईँलाई के भनेर बोलाउनु भयो? के भनेर बोलाउनु, मैले म्यासेज गरेको थिएँ उहाँलाई फेसबुकमा. उहाँसम्म मेरो फ्रेन्ड थियो अनि उहाँले त्यो पञ्चे बाजाहरूको त्यो हालिदिनु भएको थियो नाच्दै अनि त्यस्तो हालिदिनु भएको थियो अनि उहाँले अनि मैले उहाँलाई म्यासेज गरेँ दाइ म पनि यस्तो गीत गाउँछु अनि मेरो एकचोटि गीत रेकर्ड गराइदिनु होला भनेको थियो. हुन्छ तपाईँ आउनु न म काठमाडौँ आएको बेलामा आउनु तपाईँको गीत रेकर्ड गराइदिन्छु भन्नुभएको थियो अनि यहाँसम्म आइपुगेँ. उहाँले गर्दा यहाँसम्म आइपुगेको भन्नुपर्छ. उहाँले गीत रेकर्ड गराइदिनुहुन्छ अरे गीत अब भनौँ न इन्टरभ्यू दिनेसम्म पुऱ्याइदिन्छु तपाईँलाई भन्नुभएको थियो अनि त्यही भएर यहाँसम्म आइपुग्यो. उज्जवल विवस्ताईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि भन्ने उहाँले गर्दाखेरि म यहाँसम्म आइपुगेको छु. उहाँलाई चाहिँ एकदम क्या धेरै धेरै धन्यवाद होस् भन्न चाहन्छु क्या मेरो तर्फबाट धेरै धेरै शुभकामना. ल तपाईँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद. अरू केही गीत गाउनुहुन्छ हजुरले? एउटा ऱ्याप हान्छु भन्नुभएको थियो नि त. ल ऱ्याप गाउनु त. ऱ्याप गाउनु न ल. मेरो एक्सको छम्मा पैसा ससे चेट सल्टी पैसा ससे चेट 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 युरोपको किङ अब कति दिन अति भो अति तेरो बिग्रेको माथि दुनियाँलाई रोएस नि त नजिक छ खति मलाई त नाक फालेर खाइस अहिलेको तेरो त्यो राखली श्रीमती हा मेरो लागि केही गर्न त गरिमोस् तर एउटा कुरा सोच इमान्दारीको बाटो हिँडिरहेको केटी अनेक बहाना बनाएर भेटी यति ऱ्याप पनि गाउनुहुँदैछ. ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है. दर्शकहरूले अब कस्तो मान्नुहुन्छ राम्रो मान्नुहुन्छ कि राम्रो मान्नुहुन्न प्रतिक्रिया हेरौँ सुनौँ होइन. तपाईँहरूलाई सुझाव सल्लाह पनि आउला.
होइन त अब के गर्नुहुन्छ अब दार्जिलिङ फर्किने हो फेरि मेरो स्कुल नि छुटिसक्यो भन्नुपर्छ कहिले आउनुभयो काठमाडौँ आएको त म अस्ति नै आएको अस्ति कि अस्ति नै कि अस्ति अस्ति आउनु अस्ति आउनुभयो ए अस्ति आउनुभयो आज इन्टरभ्यू दिनुभयो अब भोलि घर फर्किने हो भोलि घर फर्किन्छ अनि त्यसपछि स्कुल पनि पढाइ पनि छुटिरहेको छ नि त पढाइको पनि फोकस गर्नु पऱ्यो नि त अनि त्यही भएर सरले नि बोलाइरहनु भएको थियो स्कुलमा त्यस्तै हो अब जानुपर्छ भोलि स्कुल ल हुन्छ तपाईँलाई धेरै धन्यवाद राम्ररी पढ्नु अनुशासित भएर अगाडि बढ्नु होइन अझै गीत सङ्गीतमा लाग्ने नै हो यही नै मेरो सबथोक हो भनेपछि अलिकति अझै मेहनत गर्नु पऱ्यो अझै कोसिस गर्नु पऱ्यो अरूको स्वर र मेरो स्वर कतिको फरक छ उस्तै छ कि छैन होइन त्यत्तिको लेभलमा मेरो छ कि छैन आफैले जज गर्नु पऱ्यो हेर्न पऱ्यो होइन ल अरूले भन्नुभन्दा पनि आफैले खोज्नुपर्छ कि ती कुराहरू बल्ल प्रगति हुन्छ है त ल तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद फेरि फेरि काठमाडौँ आउँदाखेरि सम्झिनु होला है त धन्यवाद तपाईँलाई।